जई आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ मेरा साथी पिकर्ती आंगली लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

रुबस्या चुल्लामा बसी चिलिम पिर्ती गाँसी सवालको जवाफमा फसी सुनजाचन्या कसी साहित्य रत्न जसी फुली पायो कसी मलाईलाई ओखदी दिथ्यो मेरा घर बसी कोरोना क्याकिलाई आयो कोही त जान्न छौ कि सरकारका नीति नियम कोही त मान्न कि हामीलाई नियम बन्या हामीले मान्नु हो आफ्नै रक्षा आफै अद्ध सबैले जान्नु हो कोरोनाले मौका पायो हाम्रो गल्तीले पक्का नियम दबाइदियो चलन चल्तीले कोरोना आएको हो कि सबक सिकाउन न कि मनसुत्या चेतना भयो भयमा मेटाउन न कि विश्वत्पत्ति अद्या सामान प्रकृतिथै रहेछ जैठौ र लैया प्रभाव पढिजाने भएछ सत्तो रजतम्म येका तीन गुण रयान गुण अनुसारका फल मान्छे पाउने भ्यान जल थल नप्चर प्राणी सबै यका बस अप्राकृतिक कामले मान्छे नाइ पाउने हुन्छ सर मान्छ कि मन पढीदेखि प्रकृति रिसान्छे आत्मशक्ति हराइ जान्छे खिसान्छे प्रकृति दोहन अड्डा उसैसित लड्डा तबै त मान्छ चमा पड्डा आचार परमो धर्म जाड यहीको मर्म शिष्टाचारलाई सिकिहाल कोही जनमाण शर्म महाभारत कर्ण पर्व व्यासज्यूले बनायो धारण अध्यय वस्तु धर्मते जनायो निरपेक्ष धर्म भयो कहिले वा बनायो स्वधर्म निधन श्रेय गीताले जनायो स्वानो कुल कानुन बन्ना देश कोही न जान्न राष्ट्रियता कोइ न मान्ना रूपियाँ मात्रै गणना आफ्नै संस्कृति छाडी दोसर राखी माणी, एकता क्या माइन्छ भने कसैले नै जाने संस्कृति एकता ल्याउने तबै हो समाउने आफ्नै संस्कृति निकी आफैमा रमाउने भौतै जाति भौतै भाखा भौतै लय गाउने अनेक कमाई एकता कि रीति खुबै सुहाउने पृथ्वी महेन्द्र राजा कोही त मान्न छौ कि मनमोहन कसाथ्या नेता कोही त जान्न छौ कि राजतन्त्र प्रजातन्त्र गणतन्त्र लय आयो राजाले राजगद्दी पायो नेताले पद पायो जनताले खेलखेल पायो रेफ्रीले चाल पायो एक एकी मलाई भन्नौ देशले के पायो सबै छन् सुखलाई खोज्या दुःख कोइन रोज्या दुःख रोज्या लिङ्कन ऱान राष्ट्रपति भैया सुख दुखै दुनिया कसी अच्यालकी जसी सबजना कोठामा बसी फेसबुकैमा फसी खानढीलै बढी शुभ कर्म सकिया पछा स्वर्ग हैलै झडी प्राचीन ऋषिक भनाइ कोइन दिना सुनाई क्रियाकलाप बडुवा कि जाल जालुणाए ऐजन बाध ऐजन बाध गयो नेपाल बाध कम्पोस्ट आफ्ना घर रसायन खाद केही दिन युद्धमा गया केही दिन भूकम्प अच्यालो कोरोना आयो गद्दु पशु जम्प आउने रन्चे जानी रहन्छे विपत्ति रन्चे सहन शक्ति हुने मान्छे त्यो तसी रहिरहन्से फुलफुले गुलाब डाली बहार दिए फाली बिनपत्या कहाँ जाले जाली ढेकी रन्से खाली आफ्ना देशै जडीबुटी जान्छे अर्ख देश भाइरस भसम्म अध्यय छनाई नेपाल देश रोग्ने का सबै कुरा राईचा पुरा महर्षि सुश्रुत जसा भौतै थिया भोरा यो दल त्यो दल भन्नु नै हो इसी बेला सबै दलको एकै बल बनाउनु हो भेला कोरोनाले दियो कर्नी भर्ने खेल एकका सात भाग भया कस्या हुने मेला सावधानी सतर्कता नभया मारलो नियमको पालना अरे कोरोना क्यारलो, नियमको पालना अरे कोरोना क्यारलो, नमस्कार आदरणीय श्रोता मित्र नमस्कार नमस्कार, नमस्कार। नियमको पालना आर्य कोरोना क्यारलो शीर्षकको वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना पढ्व आजको कार्यक्रमको दारूगाडा बगरकोटका मित्र हुक्का चिलिमलाई खुबेनीका शब्द आँखर टिब्बर यो रचना लेख्दिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई साँच्चिलै हो नियमको पालना आर्य कोरोना क्यारलो आउँछ जान्छ आफूले सही हिसाबले बसिरह्यो आफूले सुरक्षाका सबै उपाय अप्नाइराख्यो भने पछाडि कोरोना हाम्रो घर क्यायालो हाम्रा गाउँ टोलमी टोलमिकाइहालो तर लापरवाहीहरू भने पछाडि त दौडी दौडी हाँसी हाँसबाट आलो लापरवाही कोही लगैज नर्दिया हुक्का तिलिमको आजको भाग श्रृङ्खला सुन्डकीलाई रेडियो खोली बस्ती आफ्नाले सबै पहिले त त मरा के बोलाइ छ आठ चालिससम्मसँगै बस्तेला बिन्ती लगाइछ रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर संसार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिका जुन दार्चुला र रे रेडियो युनिटी डडलदुरा बठे लगै सुन्न सकिन्छ युट्युबमी संसारका जसै कुना भएलगै हुक्का चिलिम सुन्न सकिने व्यवस्था लगै छ कोरोनाको सङ्ख्या बढेको बढेछ यो रोग फैलिनो फैलिनै जान्न छ महामारी हो नफैलिनु त कुरो पनि भयो उतै पनि लगाई हामी नेपाली कि बानी जति सम्झाए लगै नसम्झिने जति बढा लगै नमान्ने हाम्रो बानी हुनाल यो बड्डुब्डु जान्न छ स्वास्थ्य निर्देशनालय राजपुर डोटीका अनुसार आजको डाटा आउन है पहिले मैले यो कार्यक्रम तयार पारिहाल्थेँ तब बेली जेठ बत्तिस गते का कािनसम्म सुदूरपश्चिमका नौ जिल्लामी राजपुर डोटी भन्छ कि पिसिआर विधिबाट दस हजार नौ सय तेह्र कोभिड उन्नाइसका नमुना सङ्कलन भए तन्मध्ये आठ हजार आठ सय नब्बे नमुना परीक्षण भए र दुई सय एकसठीजना पोजिटिभ देखिया भनाएको मतलब दुई सय एकसठीजना बेलीसम्म कोरोना पोजिटिभ मान्छन् दुई हजार तेइस नमुनाको नतिजा आउन आजै बाँकी छ भनाइ छ राजपुर डोटिका अनुसारले दुई हजार तेइस नमुना दुई हजार तेइसजनाका नमुना आजै लग परीक्षण हुन बिजाई उसाइ छन् र बेलीसम्म उन्चासजना बिरामी निको हो घर लगे गएँ सेती अञ्चल अस्पतालबाट जम्मा पन्ध्रजना महाकाली अञ्चल अस्पतालबाट चारजना डोटी जिल्ला अस्पतालबाट दुईजना अछाम जिल्ला अस्पतालबाट दुईजनाहरूबाट तेइसजना बेलीका दिनमै डिस्चार्ज भएकी सूचना अहिले मेरा हातमी छ म त्यही सुनाउनु आयो जम्मा दुई सय एकसट्ठीजना पोजिटिभ देखिरहेछन् भन्छ राजपुर डोटीको कार्यालय भने यसरी है बड्डा बड्डै जान्ना छन् हाम्रो सुदूरपश्चिमीलाई देशभरि पनि त अब तमले सङ्ख्या सुनिरहेछ पाँच हजारको सङ्ख्या लगै पार रहेछ संसारकी कहानी त अब के अद्दो छ अहिले त संसारमै महामारी जोड तोडले फैलिरहेछ सबै अग्र स्थानमा अमेरिका छ लापरवाहीको कारण हो ऊ उही ठाउँमा आज लगाई लकडाउन बन्दाबन्दीको निकै रिहे पालना नरहेको कारणले त्यो अवस्था आए हुन त के उनीहरू अरू आन्तरिक कारण लगाई हुन्न हामी तै मामलामा बर्ती जानकारलाई आएको थिएनौँ बर्ती बोल्नुलाई हामीले तै विषयमा ठिक हुँदैन तर हामीले आफ्ना ठाउँ र आफ्ना देश कि खास गरेर तम हामीले आफ्नो गाउँ आफ्नो देश आफ्नो ठाउँ बचाउनु छ भने पछाडि सावधानी सबै उत्तम उपाय हो सावधानी अवश्य अप्नाइदियो हाम भनेका भने छौँ भने त्यो तम्ले लगै थाहा पाइरहेछ सावधानीमा तर एक्कै ओखोदो हो नेपाल एकात्तरौँ स्थानमी छ पाँच हजार सात सौ साठीजना सङ्क्रमित छन् यसै रोगका कारणले उन्नाइसजनाले ज्यानलगै गुमायो नौ सय चौहत्तरजना निका हो घर गया आज बिहान आठ बजेको तथ्याङ्कअनुसारले चार हजार सात सय सत्सट्टीजना रोगी त नभनौँ अब मान्छे सबै सकुशलै छन् तर सङ्क्रमित भएका मान्छ उपचार हराउन नारायण देउडा साहित्यकार मित्रका लग खुबी रचना छन् रचना सुनाउन पहिले एकदमलाई आज खुसीकी कुराडी अथवा हुक्का चिलिम किलाई खुसीकी कुराडी हो त्यो खुसीकी कुराडी सुनाऊ हाम्रो देउडा साहित्यकार मित्रको साहित्यिक लेखन क्षमता उनले लेख्दा शैली उनीहरू हुक्का चिलिमप्रतिको लगाव र हुक्का चिलिमका माध्यमबाटै सुदूरपश्चिमलाई दिएको केही केही भाव अर्थ अथवा देउडा साहित्यबाट दिएको सहयोग योगदान बापत हाम वरिष्ठ देउडा साहित्यकारबाट सम्मानित लगायत दाउ आजको कार्यक्रममै आज सङ्क्रान्तिलाई भए हुनाले पाँचजना देउडा साहित्यकार मित्रलाई वरिष्ठ देउडा साहित्यकारको पदवीबाट सम्मानित अध्याय घोषणा दार्यो तन्मध्ये वरिष्ठ देउडा साहित्यकारको पदवी पाउने मदन भण्डारी चन्दनजी मानबहादुर विष्टजी कृष्णदत्त भट्ट केडीजी पदम गाउँलेजी र जानक अब जानकी अवस्थी पन्तजी आज पाँचजना देउडा साहित्यकार मित्रलाई वरिष्ठ देउडा साहित्यकारका पदबाट बढाउलो अध्याय सम्मान अध्याय हामीले घोषणा रहेछौँ यो बहुतजना पुग्दैछन् सबैलाई हामीले तयको प्रमाणपत्र दिनु छ तर अब अहिले कोरोना काल छ यही बेलामी केही तसो कार्यक्रमको आयोजना दसो लगाएका जै दिन यो समस्या समाधान होली एक कार्यक्रमको आयोजनाहरूबाट हामी सबैलाई यो बढाउलो पत्र अवश्य लगाए प्रधानलाई देउडा साहित्यकार मित्रको हुक्का चिलिमलाई दिएको साथ रे सहयोगीलाई बहुत बहुत धन्यवाद छ एक रचना सुनाउँ बाच्या भेट होइजाला भयो मरिगया गया यति शीर्षकमै लेख छ एकजना देउडा साहित्यकार मित्रले आ, यो कोरोनासँग सम्बन्धित रचना छ उनले आरडिटी पोजिटिभ ग्रुप पढ्यौँ भन्नुभयो लेख छ हुन त कसै व्यक्ति कसै मान्छेले म मा आरडिटी पोजिटिभ अथवा पिसिआर पोजिटिभ भयौँ भने पछाडि सार्वजनिक अद्दामी हामीलाई आपत्ति त केही हुँदैन त्यो आफ्ना तर्फबाटै कोही सार्वजनिक हुन चाहन्छ चा भने पछाडि अहिलेसम्म तस्ता घटनालाई भएका छन् तर सरकारले विवरणलाई गोप्य राख्दा अर्या हुनाले हुन त आरडिटी पोजिटिभ हुँ कोरोना सङ्क्रमित छ भन्ने त होइन सम्भावित खतरा जरुर लगाइ हो तर आरडिटी पोजिटिभ भइसके पछाडि पिसिआर नेगेटिभ भएका घटना लगै भत् तैमी डराउने कुरा लगाएका थिएन पहिला गएँ हामीले यो नाउँलाई गोप्य राख्दा उनले नाउँ लेख्दा त लेख छ पहिला हामी गोप्य राख्दा हो क्याकि हाम्रो समाज बहुती नानो सोच भएको समाज छ गलत अर्थ मिलिन्छ के लेख रहेछ तर उनीहरू रचना सुन्नौ खर्क बस्ने गोठा लोदाई भैँसी दुनियाँ रहेछ जसो मन सोच्छैन सोच्छौ उसै हुने रहेछ ठ्याक्क अरि ढोका बजाई कै का, का बसौँ देला के भन्नु कसो नला दुःख पढेका बेला कस्या पकाउँ एकछा कलो कस्याँ बनाउँ साग कैकी भन्नु को नि भाउछ हरिद एक कि जुम्लले बौज्यूको चेलो बाखरा तकन्छ कसिछ भावी के लेखा को जानिसकन्छ धौधौ भयो आज भो आजभोलत खाना किलै गास हराइग्यो मन बोठे बाँच्लो भन्ने आशा सक्छ कना चिउडी धान चाल्ला चाल्या रहेछन् भावी निले मेरा होरा इसाई हाल्या रहेछन् आउँसले मिसेर आज रुखको गाँस खानु छ थाची मरेर भोला कयहड जानु छ दि फलमुखीलाई त वेदनाको खेती भाग्य लेख्ने पापी दैव जना रुवायती नैनिन लाग्दी नैतिस लाग्दी नै त लाग्दी भोग मुखी त काल बन्यो यो कोरोना रोग पर्देशिया रिन लाग्यो साउको उही बेला घरफर के त पढिगया कोरोनाका फेला सत्र दिन क्वारेन्टाइनमा बसियो बस्सा त आरडिटी पोजिटिभ आयो फसियो फस्सा त दस दिन पछाड रिपोर्ट आउने दिन गणिराइ छ भोल पोर्की पिसिआर हुन्छ भणिराएछ सोझा मुख पढ्या दुख के दिन दशा लक्षण लगै केही धे केही न कोरोनाका जसा आशा रोइछ मिल्य पछि देउदेउताको सात जिन्दगीकी ताला चाबी भगवान् नैका हात मुइमा रिज्ञा कुब्बसाला आमा बाका काख बाँचिरहया सबैजना सम्झ नाचलाख ईशा ल त सबै किलाई क्या पढी विपत्ति बाच्या भेट होइजाला भयौ मरि गया यति बाच्या भेट होइजाला भयौ मरि गया यति बाँच्या भेट होइजाला भयौ मरि गया यति शीर्षक राखपराउ लेखी पठाएको रचना थियो नाउँ मैले गोप्य राख्या आरडिटी पोजिटिभ ग्रुप भनेर लेख्छ उनले आरडिटी पोजिटिभ देखिया रहेछ त यति हतोत्साहित भयो यति डरायो आरडिटी पोजिटिभ भनेको कोरोना लाग हो भन्ने पक्का भए होइन यो चिज पहिले त मनबाट उतारिदियो पिसिआर परीक्षण होलो ल पिसिआरको नतिजा के आउँछ उयोमा नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ तै पछाको नतिजाले मात्रै भन्न सकिन्छ कोरोना लागेको नलागेको दोसरी कुराडी पिसिआर पोजिटिभ आइयो अथवा कोरोना ढेकियो भने पछाडिले डराउनु पर्ने कुरोड्याथेन हौसला हिम्मत राख्यो भने पछाडि यो रोग ठुलो होइन यो उनैलाई उनीलाई असर असरहरू छ जहिलाई पहिलेबाटै दीर्घ रोग छ अथवा पहिल्यैबाटै लामा रोग छन् जसै दमको रोग जैलाई छ सुगरको बिपीको त्यही पछाडि क्यान्सर जसो रोग किडनी मृगौलासँग सम्बन्धित रोग तसा मान्छेलाई मात्रै सताउने हो इन मित्रले खुबै डराइबर लेखिरहेछ मरिजन हो कि भन्ने लेखिरहेछ पहिले कुरोले त आरडिटी पोजिटिभै देखिया यति डराइया विश्वभरिमै आजका दिनमै एकचालिस लाख चार हजार तिन सौ त्रिहत्तर मान्छे निका हो घर गइरहेछन् एकचालिस लाख मान्छे निकाह भए भएर घर गइरहेछन् अमेरिका जस्ता देशमै जैदेशमी एक्काइस लाख मान्छे सङ्क्रमित छन् उसै देशमी आठ लाख सत्सठी हजार आठ सय उनस मान्छे निका हेर घर गइरहेछन् ब्राजिल जस्ता देशमी जय देशमी आठ लाख सतसट्ठी हजार मान्छे सङ्क्रमित छन् उसै देशमी चार लाख सैँतिस हजार मान्छे निका हर घर छन् रुस पाँच लाख अठाइस हजार मान्छे सङ्क्रमित छन् दुई लाख असी हजार मान्छे निका हेर घर छन् त्यसरी है तिन लाख तेत्तिस हजार सङ्क्रमित भयो भएर चौथो नम्बरको भारतमै एक लाख उनासत्तरी हजार मान्छे निका भयो भएर घर गइरहेछन् भने यो डराउने कुराडी होइन तति जो देश हाम भन्थ्या स्पेन इटाली फ्रान्स जर्मनी यिन देशमै देखि थियो पहिले उन देश अब घट्टा घट्टै नै यहाँ मान्छे निका हुना हुनै नै या जयको मृत्यु भयो उन पहिलेबाटै के न के रोगबाटै सङ्क्रमित थिए त हिसाबले तैलाई गलत अर्थमै जन बुझ्दिया मित्र तम लगायत त तमरी जनी आरडिटी पोजिटिभ आयोबाट हात्तिनु पर्द्या कसै लगाइएको थिएन दोस्रो पोजि पिसिआर पोजिटिभ आयो पछाडा लगै डराउनु पट्डिया हात्तिनु पर्दा र यसरी है मनलाई हलुको बनाइहाल्नु पड्ड्या कमजोर बनाइहाल्नु पर्दै अवस्था आएको थिएन यो रोगबाटै जित घर गएका कैयौँ मान्छे छन् जो भण्डारेन् सामान्य हो यत्ति हो सरसफाइमै ध्यान दियो खानपिनमै ध्यान दियो आफ्नो रोगसँग लड्ड्या प्रतिरोधी क्षमता डडो बनाइराख केही हुने भण्डारेन् त केही डराउनु छ खालि सारा भाइ न त कपडा फाटबाट चैता महिना बठे एकै मेक्सी कति चलन थिए अब त है महिला महिलाकीलाई चाहिने सुट धोती कुर्ती मेक्सी आदि कपडा पूजाका कपडा आवश्यक केहीलाई कपडा चाहिएले सुरक्षित तरिकाले कपडा उपलब्ध राउला न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर महेन्द्रनगरको सबै पुरानो पसल हुक्का चिलिमका सँग ओम प्रकाश हुम्सौ तरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना छ भागेश्वर गाउँपालिका चार दिव्यावती डुङ्गरी डडेलदुराको जरम थालु बेदकोट नगरपालिका छ सिसैया कञ्चनपुर पुराच्याल माल बसान राजा कंसको उत्पत्ति र दिग्विजय शीर्षक राखबाट दोस्रो भाग लेखिरहेछ हुकीलाई पुतना लड्डाकी आइत कंस गयो हाँसी मैलासँग युद्ध हर्या वंश जान्छ नासी तैपछा उत्तर गयो प्रागज्योति पुरामय भूमि पुत्र भौमा सुर्का आइपुग्यो घरमय भन्न लाग्यो युद्ध अध्या अवसर दियो अब तमले मलाई जित्या भन्या मै हो सेवक मैले युद्ध जित्या बर तमलाई भाइ बनाउलो लागन् चाहिँ युद्ध कि स्वराई युद्ध मै कहाँ पाउलो प्रलम बासुर धेनुक आया दुई दैत्य लड्डा कि जितन नसके आया प्राण पड्डा कि तृणाव्रत आयो लड्ड अग्गासमै लै गयो कृणा व्रत अग्गा सह धरतीमी फालिदियो तै पछा बकासुर आयो निल दियो गलो बन्द अर्यो तैँको तैँले उखालिदिइयो पुतना बहिनी हो तेरी तेरि तैँ होइको दाई सम्मान अद्दा तम्दुएको माण्ड तोलाई भाइ प्राग ज्योतिपुरको राजा भौमासुर आयो सन्धि अर्यो कंसित मिली माथो भयो प्राग ज्योतिपुरको राजा भौमासुर आयो सन्धे अर्य मिली माथो भयो सँग लैयो दैत्य सेना उत्तर दिशा गयो सुम्बासुर दैत्यसित तयको भेट भयो सुम्भले मित्रता अर्यो सेना सकलको थापा हाल्यो सुम्भासुरले कंशका बलको कंश गयो त्रिकुट पर्वत देवमासुरलाई रिसले एक एकलात्ती हाँडी तैकी निन खोल्यो युद्ध अध्याय कंसित बेउमा सुर गयो सकेन कंसलाई जिती पराजित भयो तसै बेला आया नारद कंसले थाहा पायो पाउपडी सलाम अर्यो सामने खडा भयो नारद जिलाइ शुद्ध लाग्यो कहाँ जाउँ लड्डा किलाए इच्छापुरी कहाँ जाँ होली भणी दियो महाबली महाबलिदैत्य राजा शोर्णितपुर हन्छ तेरा मनको इच्छा पूरा त्यो याद्ध सकन्छ कंस गयो शोितपुरमै बाणासुर नगरी बाणासुरले भिट्यो कंस रिसायो बेसरी बाणासुरले लात्ते हाँड्यो खोटो पाताल धस्यो निकाल कंस मेरो खोटो बाण भन्न पस्यो कंसले निकाल्यो गोडो धरती भय कम्पन दौडी आयो कैला सय शङ्कर भगवान जन युद्ध भणी बाणासुरलाई भन्यो सत्य वचन शिवजीको बाणासुरले मान्यो शिवले बाण भन्यो भक्त माणी बर कोया थिएन तैँलाई जित्ने श्रीकृष्ण छाड वा इति भणी दैत्य दुईलाई सन्धे अराइदियो स्वणितपुरमै शिवजीले कैलाश बसा लिइयो कंस गयो पश्चिम दिशा सुरका घर जुणो फुट्या बल्ल जसो ठुलो भयङ्कर सकेन कंसलाई जिती तैँको सेवक भयो वत्स जिती कन्सर राजा मुल्यक्ष देशमै गयो मूलक्ष देशको काल यवन शरीर थियो विशाल आफू लगै रातोै थियो दाडिजोङ्गा लाल मुलक्षसित कन्सर राजा युद्ध भयो भारी सकेन कन्सलाई जिती मुलेक्ष गयो हारी कंस थियो नीतिको ज्ञाता जनन्थ्यो सब नीति हार्या कातन मुलेक्षसित अरे न दुर्नीति कंसका हातगोडा ठुलो कण्ड थियो पातलो छाती चौडी दार जति वस्त्र लाउँथ्यो कालो कानमै कुण्डल थिया गला मणि हार कवच धनुष मुद्द गर तुरण तरबार कंस गयो इन्द्र पुरी देवता जित्दा किसँग लैयो बस रेका ठूला दैत्य जाति इन्द्र आया लड्डा किलाई लड्डाकिलाई देवतालेसँग युद्ध भयो कंसित भिडी अङ्ग भङ्ग इन्द्रको ऐरावत हात्ती किलाई गयो कंसले खुण्समा तैँलाई दुराई ताडिदियो दिग्पाल लड्डाकी आया सकेन तै जिते भाजी बरा जंगल गयो चले न चलेन देवनीति इन्द्रजीलाई मूर्छ पाडी इन्द्र पुरी गयो छत्र समेत सिंहासनले मथुरा दाखिल भयो छत्र समेत सिंहासनले मथुरा दाखिल भयो वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थियो कंसको उत्पत्ति र दिगविजय शीर्षकमित दोस्रो भाग लेख्राइथ्यो बेदकोट नगरपालिका छ सिसैया कञ्चनपुरबाटै भाग्येश्वर चार दिव्यावती डुङ्गरी डलदुराको जरम थलो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई यो खुबै निको रचना पठाइबाट सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद छ उन्नाइस किसिमका जीवन बिमा बनाउने दुई सय चालिस रुपियाँ बठाई करोडौँका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरहने गाडी गाउँडाका बकत्ता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी हदु हो भने जनल्मलिया तमराई डडेलधुराका बाघ बजारमी जाडे पछाडिका मान्छे छन् केशवराज पाण्डेजी घर बसे बसेले बुझिसकन्छ शून्य छयानब्बे चार सय बिस आठ सय सत्तरमी फोन हर्या एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा यो व्यापारिक बढाउलो थियो ब्रह्माजीकी सृष्टि र ध्रुव ताराको रहस्य शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ वनवासा भारत बोठे लेखरागदान हुक्का चिलिमलाई पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँसिं बैतडीका मित्र के लेख्या रहेछ धरतीमा प्रलय आयो भयो सबै नास विष्णुजीलाई सृष्टि गद्य भयो यो आभास हेब्रमाध्ये सृष्टि रच मिलाइ बर सार ब्रह्मा सुरु शिव अन्त मुपालनहार भय कि एकली धरती विश्वास जाग्या ब्रह्मा लाग्या सृष्टि रचु श्री विष्णुको आज्ञा ब्रह्मज्यूले रचना गरी चार मनुष्येकी उन्थिया बालक सबै तनरो मुख धेकी सनातन सनन सनक नामका सनद कुमार इन चार नाइ भया कामका फेरि रच्यो ब्रह्मज्यूले सात ऋषि कन ज्ञानको उजालो बाँड्यो काम दियो त न वशिष्ट पुलक अत्री किर्तुरे अङ्गिरा पुलच मरिच नामका ऋषि ज्ञानका हेरा ढेकी नान तारा बने उनै ऋषि सात सप्त तारा ब्यालक बेला ढेकी नान रात ब्रह्मजीले दुईम नुष्य रच्यो पुरुष महिला मनुरे शत्रुपा नामका ब्रह्माजी कि महिमा मनु भन्ना पुरुष थिया शत्रुपा महिला दियो तन्लाई मनुष्य कि उत्पाकी लीला धन्य ब्रह्मज्यू कि सृष्टि धरती कि आभार मनुष्य धरतीमा तसै बड्डा तार तार उनै मनु शत्रुपाका चेला थिया एक उत्पानुपात नाउ उनीहरू थिया नामनेक उत्पानुपात राजा भया जितियो संसार सुनिति सुरुचि रानी खुसी परिवार सुनी तिथि जेठी रानी ध्रुव तैका छोरा सुरुचि कासीति रानी उत्तम उयका छोरा सुरुचिका कर्म गट्टा ध्रुव गद्दी हेला उत्पा नुपात फसी गयो तैना फेला सुरुचिका चिक्का राजा गले गयो रानीका अधिकार सबै सुरु चिलाइदियो उत्पा नुपा त फँसी गयो सुरु चिका जाल उत्तम होल युव राजा धुर्वकी बेहाल सुनिती ध्रुवका सबै हक दियो खोसी विधाताले तन्द्र भाग्य तसै लेख्या हो कि सुनितले ताना मार्यो ध्रुव चेला कन नारायणै दिलाउन तेरो खोसी याको धन नारायणको नाउँ सोच पढ्यो आफ्नै मह तारिकन कुरा सोद्ध पस्यो को हुन नारायण भन्ना कहाँ नरो बास अन्तिम हमर छ उनै मात्र आशा नाना बालकले सोध्यो रानी छक्क पढी नारायण विष्णुजी हुन जुन सृष्टिका घडी पालन हारा भग बान उनै हन जान सबैका हृदय बस्छ यति कुरा मार्न यो कुरा ध्रुवले सुन्यो सुन्नु तिका ईसा विष्णु खोज्ज लाग्यो बालक घुम्दो चारै दिशा ध्रुव हराइ गयो भणी रानी रुन पसी उत्पा नुपा तलाई आब पस्ता तापले कसी रानी रुनी बिलाप अध्य ध्रुव वन घुम्दो छ को गद्दो खोज्जनी आब मेरा आफ्नो को छ मनुले सम्झायो राजा होइजा आब टाटो यग्नारेका रूप फसी जन भुल बाटो यिनकुरा सुनेर राजा सबै त्याग गरी खोज्ज गया राजा रानी सारा जङ्गाल भरि ध्रुव घुम्दो रन बन विष्णु के खोजमा सुरु चिलाइ पस्तान पसी गरी दियो छ्याम्मा बनमी नारद मिल्या ध्रुवका सहारा विष्णुजी वैकुण्ठ बसा जान्नो जगत सारा हे बालक फर्किजा घर यो सम्भव नै नाइथे नत्यागी मान्छेको चोला त्यहाँ पुगिने नै थिए ध्रुव जिद्द गद्द पस्यो नारायण भेटन्या मैसे त भयो अन्याय उनै हुन् मेटन्या तेरि उमर नै भए आजी तुई नानो बालक सम्झाउन पस्या नारा दजी मेली झालो हक बालकले झिकै गरी नारदले बतायो भक्ति गरे आउन विष्णु यो कुरा जतायो इति कुरा सुनि ध्रुव भक्ति गद्द पस्यो खान छाड्यो पिन्नलाई छाड्यो भक्तिमा ध्यान बस्यो लक्ष्मीजी व्याकुल भइन ध्रुवका हालदेखि नारायण कि बिन्ती गर्यो तैका भाग्य रेखी खुबै माया लाग्यो नाथ यो बालकको रूप प्रकट होइजा जनसता तम्रो भक्त खुब यति कुरा लक्ष्मीजीका सुने हरि बोल्या हेप्पी यारी बाध्यता स्पष्ट भए खोल्या कति छन् मेरा भक्त यही भरि कति न झाउ झाउभाउ त छन् भक्त धुर्वसरी प्रकट भई और भक्त कि अन्याय होलो मैले देव धर्म छाड्या संसार क्या लो बहुतै दिन भक्ति गरी न त विष्णु आया विष्णु त प्रकट नाइभ्या नारद प्रकट भैया धुर्वले शोधनी गर्यो नारदजीका सामु विष्णुजी प्रकट नाइभ्या अब म क्या गरौँ नारदजीले शिक्षा दियो सासा रोक्या बर झट्ट आउना श्री हरि गरी बरे हेर ध्रुवले सासफेर्दो रोक्यो पृथ्वी गई हावा रोक्यो सूर्य रोक्या अचाकला गई पानी रोक्यो प्राणी रोक्या सृष्टिलय रोकि गई देउता नमा हलचल मची यो कसी कला भए देउता सबै बिन्ती लाउन गया वैकुण्ठमा ध्रुवले सास रोकिहाल्यो सब रोक्यो विश्वमा केही गर पालन हार सब हो नेहो नास ब्रह्मा जिउकी सृष्टि डाली आज भयो तरास देवता नकि बिन्ती सुनी विष्णु धर्ती आया दुर्बक कि भक्ति भय सफल विष्णु प्रकट भया हे बालक तै भए आज मन जित्त सफल आब सास फेरिहाल्य सकल ध्रुवले यो आज्ञा सुनि सास फेर्यो जसै सृष्टि संसार चल्लो पछि पृथ्वीमा तसै बालक कके तो भक्ति धेकी विष्णु खुशी भया ज्ञान शक्ति ध्रुव कन एकबार दान दिइया झातैलाई वरदान दिनौ बनी सर्क तारा ब्यानल कि बेला ध्याक्कलो जगत सारा तब बठे तो ध्रुव तारो चम्कन्या आकाश ध्रुव जसो हरिभक्त छ मराइ पास विष्णु पुराणमै मैले यो कुरा धेक्याको ज्ञान बाण्या बढन्छ भणी तब हो लेखेको ज्ञान बाण्या बढन छ भणी तपाईँ हो लेखेको ब्रह्माजीकी सृष्टि र ध्रुव ताराको रहस्य शीर्षकमै वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो वनवासा भारतबाट लेखिरहेको थियो पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भैँसिं बैतडीका मित्र यो रचना पड्दा पड्डै समय सकियो बिदाबारीमा दुपड्दै भयो फला आठ पाँचमी भेट्ला उज्यासम्मयिकलाई नमस्कार